NepalNews.com. News from Nepal, as it happens. नेपाल र चीनबीच पर्यटनको थप विकास गर्ने उद्देश्यले तेस्रो संयुक्त समन्वय समितिको बैठक आजदेखि सुरु हुने भएको छ। नेपाल सरकारको सहयोगमा आइतबारदेखि उक्त बैठक काठमाडौँमा सुरु गरिने एक पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक सुभाष निरौलाले चीनबाट नेपालमा बढी पर्यटक नभित्रिएको गुनासो गर्दै सन् 2011 चीनबाट बढी पर्यटक भित्र्याउन चिनिया सरकारसँग आग्रह गर्ने बताउनुभयो। यसै गरी सोही कार्यक्रममा बोल्दै नेपाल भ्रमणमा रहेका टोली प्रमुख वाङ सुङ पिङले दुई देश बीचको पर्यटकको आगमन बढाउन चीनको विभिन्न ठाउँबाट नेपालमा हवाई मार्ग बनाउनु पर्ने बताउनुभयो। बैठकमा सहभागी हुन चीनबाट 9 सदस्यीय टोली हिजो मात्रै नेपाल आएका हुन्। बैठकमा पर्यटन वर्ष 2011 लागि चीनका बढीभन्दा बढी पर्यटकहरू नेपाल भित्र्याउनका लागि आवश्यक छलफलहरू गरिनेछन् भने विगतमा पर्यटन क्षेत्रको विकासको लागि भएका विभिन्न कार्यक्रमहरूको बारेमा पनि समीक्षा गरिनेछ। नेपाल र चीनबीच पर्यटन वर्ष 2011 सम्बन्धमा तेस्रो संयुक्त समन्वय समितिको बैठकको बारेमा जानकारी दिन आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।